अहिलेका यङ गर्ल्सहरू स्पेसली जुन छ नि यङ गर्ल्सहरूले के बुझ्नु पऱ्यो भने दे आर भेरी मच मोर प्रोडक्टिभ, मोर पावरफुल र मोर एनर्जेटिक, मच मच बियोन्ड मेन के. उहाँहरूले चाहिँ त्यो बिलिफ एउटा चाहिँ लिनुपर्ने हुन्छ एन्ड दे आर डुइङ अ ग्रेट वर्क. त्यसले गर्दा हामी व महिला छौँ, हामी पछाडि परेका छौँ भने त्यो त्यो कुरा चाहिँ आउट अफ माइन्ड नै लगेर कतै फ्यालिदिनुपर्ने हुन्छ. त्यो दिमागमा एउटा कुरा हुन्छ, हामीले आफूभित्र नै कन्फ्लिक्टमा हुन्छौँ कि मोस्टली, भन्नुहुन्छ कि हुँदैन, गर्नुहुन्छ कि हुँदैन, होइन. त्यो कुराहरू जुन हुन्छ नि त्यो द्याट अलवेज किप्स यु इन अ भेरी डिफिकल्ट सिचुएसन, होइन. त्यसले गर्दा यु सुड अलवेज स्पिक युर माइन्ड. र हामीले जति धेरै हाम्रो दिमागका कुरा बोल्न सक्छौँ त्यति नै धेरै हामीले ग्रोथमा सजिलो पनि हुन्छ, होइन. सो आई थिङ्क यो जेनेरेसन, अहिलेको जेनेरेसन इक्वालिटीको लागि यो धेरै इम्पोर्टेन्ट छ कि वुमेन सुड बी एबल टु स्पिक देयर माइन्ड एन्ड फेस द कम्युनिटी, होइन. वुमेन्सको होलिस्टिक इम्पावरमेन्ट चाहिँ इम्पोर्टेन्ट छ कि. वुमेन्सको होलिस्टिक इम्पोर्टेन्ट भन्दाखेरि एजुकेसनदेखि लिएर इकोनोमिक्ससम्म सबै. इकोनोमिक इम्पावरमेन्ट मात्र एक्लै हुन सक्दैन जबसम्म ऊ होलिस्टिक इम्पावरमेन्ट गर्दैन. होलिस्टिक भन्दाखेरि मैले के भन्छु भने वुमेन सुड हेभ एक्सेस टु इच एन्ड एभ्री रिसोर्सेस अफ द कन्ट्री विच म्यान हेज, एभ्री सिङ्गल थिङ सबै महिलालाई चाहिँ. अब म एजुकेटेड छु भने मलाई हुने, अर्को अनएजुकेटेड छ भने उसलाई नहुने, अर्को क्याटेगोरिकली पनि होइन कि, तर जो जहाँ छ उसले जे चाहेको छ, जस्तो रिसोर्सेस उसको वरिपरि छ, उसले चाहिँ एक्सेस गर्न पाउनुपर्छ. उसको अधिकारको रूपमा उसले रेस्पोन्सिबल भएर त्यो रिसोर्सेसहरू एक्सेस गर्न पाउनु भनेकै आफैमा त्यो चाहिँ एउटा इम्पावरमेन्ट, इकोनोमिक इम्पावरमेन्ट पनि त्यसरी नै डिफाइन गर्नुपर्ने. किनभने वान्स सी इज भेरी ह्याप्पी मेन्टली र फिजिकली हेल्दी, त्यो भएपछि उसलाई चाहिँ पैसाले मात्र इकोनोमिकली इम्पावरमेन्ट हुँदैन. देयर आर सो मेनी अदर थिङ्स द्याट मेक्स हर ह्याप्पी एन्ड वेन सी इज ह्याप्पी सी इज एबल टु डु लट्स अफ थिङ. त्यो दुई चारवटा जो महिलाहरू छ जसको स्टोरिजहरू हामीले रेप्लिकेट गर्न सक्छौँ. अब म यही धेरै जसो गाउँमा जान्छु, महिलाहरूलाई हेर्छु, एक्स्ट्राअर्डनरी अचिभमेन्टहरू देख्छु त्यहाँनिर, बट देयर अल अनडकुमेन्टेड. त्यस्तो कुराहरू हामीले डकुमेन्ट गरेर क्याटेगोरिकली कसलाई कस्तो खाले स्टोरी चाहिन्छ हामीले डिस्ट्रिब्युट गर्न सक्यो भने, र पोलिसी मेकरले पनि त्यो स्टोरिजहरूलाई रेफरेन्स डकुमेन्टको रूपमा युज गर्न सक्यो भने, सायद एउटा इकोनोमिक इम्पावरमेन्टको हामीले राम्रो प्याकेज पनि बनाउन सकिन्छ. अब अर्थक्वेक पनि भयो, होइन, ठुलो अर्थक्वेक गयो. ठुलो अर्थक्वेकबाट अहिलेसम्म पनि हामी धेरै रिकभर भइसकेका छैनौँ, दो वी गट लट्स अफ सपोर्ट फ्रम इन्टरनेसनल डोनर्स एज वेल. र अहिले पनि हामी कोरोनाको थ्रेटमा छौँ, जोखिममा छौँ, तर हामी इफेक्टेड कसरी भइरहेछौँ भने हाम्रो दुईवटा ठुलो कन्ट्री दुईतिर, त्यसले गर्दा हाम्रो अब ग्लोबलै हो, एउटा इफेक्ट चाहिँ ग्लोबलै हुन्छ. सो वी आर पार्ट अफ द्याट. र अहिले हाम्रो उप प्रधानमन्त्रीको संयोजकत्वमा एउटा टिम छ र इन्टरनेसनल अर्गनाइजेसन्सहरू एकदम सबै एलर्ट छन्, यहाँ सबै एलर्ट भएर बसिरहेछन्. र ल्याब्सहरू पनि अहिले अब 175 हामीले रेस्क्यु गरेको छ चाइनाबाट ल्याएर, राम्ररी स्मुथ एक्जिट भयो त्यो पनि. अन्त प्रिपेयरनेस चाहिँ राम्रो छ. इन्टरनेसनल अर्गनाइजेसन्सहरू, अरू अर्गनाइजेसन्सहरूको पनि आवश्यकता छ. र नेसनल, हाम्रो नेसनल गभर्मेन्टले के रियलाइज गरेको छ भने वी हेभ टु हेभ अ जोइन्ट एफोर्ट एन्ड वी हेभ टु हेभ अ जोइन्ट एक्सन प्लान, होइन. त्यसले गर्दा एनी टाइम त्यस्तो ग्रुप भइहाल्यो भने वी हेभ टु रेस्पोन्ड टु द्याट. द प्रिपेयरनेस छ, होइन. र रिजनल लिङ्केज पनि अब भइरहेछ, इन्टरनेसनल लिङ्केजेसहरू पनि भइरहेछ. त्यसले गर्दा कोरोना भाइरसको केही गरी ठुलो आउटब्रेक केही भइहाल्यो भने वी आर स्लोली गेटिङ प्रिपेयर टु बी एबल टु कम ब्याक द्याट, होइन. एन्ड वी हेभ लट्स अफ कमिटमेन्ट एज वेल. सो आई होप वी विल बी सेफ. It is not that we should wait today and then protect tomorrow. We should have something in advance when the realization chha hamsa bhayseko chha ra hamle chha disaster preparedness with chha kaam garna thalisekeka chha. So possibly in future we would not have to wait till the last date that there is an outbreak and we start doing it.